न्यायको विषयमा आज तपाईँले म भन्न चाहन्छु, तपाईँले म एउटा कुरा डिप कुरा भन्न चाहन्छु। म शब्द शब्दमा इम्पोर्टेन्ट शब्दहरू बोल्न भइरहेको छु र बोल्नेछु। तपाईँले यो शब्दहरूलाई हृदयभित्र सास्नुहोस्, प्रभुको वचनलाई तपाईँलाई ध्यान दिनुहोस्। यो वचनले भन्दैछ, म तपाईँसँग र भजनसँग 96:13 वचनदेखि लिएर म तपाईँको माझमा आज प्रस्तुत हुँदैछु। जुन वचनले तपाईँको माझमा के कुरा भन्न चाहँदैछ, के कुरा प्रस्तुत गर्दैछ वचनले, याद गर्नुहोस् वचनले। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनमा परमेश्वर जुन समय किन भन्दाखेरि परमप्रभुले न्याय गर्नु हुँदाखेरि तपाईँको उठाइ र बसाइ, तपाईँको उठाइ र बसाइ, तपाईँको हिँडाइ र हेराइ, हरेक तपाईँको क्यारेक्टरमा परमेश्वर तपाईँलाई धार्मिकताको न्याय गर्नु हुनेछ। परमेश्वर जजमेन्ट अफ राइटियसनेस, अथवा तपाईँले परमेश्वरलाई कति आदर गर्नुभएको छ, तपाईँ कसरी बस्नुभएको छ, तपाईँ कसरी उठ्नुभएको छ, तपाईँ कसरी बोल्नुभएको छ, तपाईँले के हेर्दै हुनुहुन्छ, तपाईँले के चलाउँदै हुनुहुन्छ, तपाईँले कुन व्यवहार गर्दै हुनुहुन्छ, त्यसको आधारमा संसारको बिचमा तपाईँलाई धर्मले परमेश्वरले उहाँको समयमा न्याय गर्नुहुनेछ। यही कारणले गर्दा तपाईँ मेरो जीवन परम रूपमा हामीले कस्तो जिउँदैछौँ भन्ने कुरा चाहिँ तपाईँ हामीले एकदमै ख्याल गर्न जरुरी छ। तपाईँलाई ध्यान दिएर सुनिदिनुहोस्, ध्यानपूर्वक तपाईँले खोजिदिनु भएको छ, किनभने प्रभुको वचनले भनेको छ, परमेश्वरको वचन चाहिँ सुनवाईद्वारा आउँछ। जुन दिनसम्म प्रभुको वचनलाई उहाँको वचनले हाम्रो जीवनमा थाहा थिएन, हामी अन्धकारमा थियौँ, हामी अन्धकारमा थियौँ, हामी संसारमा रुवाई राखेको थियौँ, जुन समय प्रभुको वचनले हामीलाई थाहा गऱ्यौँ, अब हाम्रो साँच्चीलाई हाम्रो क्रिस्टीय जीवन, साँच्चीले परमेश्वरको चर्चको जीवन, साँच्चीले परमेश्वरको महिमापूर्ण जीवन तपाईँ मैले जिउनुपर्छ भने म हजुरहरूलाई उत्साहलाई इन्करेज गर्न चाहन्छु। यसैले गर्दाखेरि आज म तपाईँले भन्न चाहन्छु, तपाईँ आफ्नो जीवनमा भएको जति पनि प्रार्थना आराधना उठाएर कसैले हिँडेको कुरा चाहिँ के परमेश्वरसँग सम्बन्धमा छ कि, अथवा के परमेश्वरको परमेश्वरलाई दिनुभएको वचन अनुसारको संगति म गर्दैछु के भन्ने कुरा चाहिँ तपाईँले आफै आफूले बन्दुन चाहनुहोस्। नत्र भने अन्धाधुन्धमा तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, अन्धाधुन्धमा तपाईँ आज मण्डलीमा आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, तर तपाईँको जीवन सेकेन्ड सेकेन्ड बर्बाद चाहिँ परमेश्वरमा तपाईँले राख्नु भएको छैन, तपाईँको जीवनले परमेश्वरमा तपाईँले सचाउनु भएको छैन भने तपाईँ राम्रो गरी योग्यतामा कहीँ छैन। मतलब किन भन्दैछु भन्दाखेरि, यदि कुनै दुलहा कुनै दुलही आज विवाहको निम्ति तयारी हुनुभन्दा अगाडि उसले सबै कुरा चाहिँ सजिनुपर्छ, सजिनुपर्छ, याद गर्नुहोस् है, सजिनुपर्छ, दुलही सजिनुपर्छ, दुलहा पनि सजिनुपर्छ। यदि दुलहाको योग्यतामा दुलही छैन भने उसको दुलहीको लगाइ चाहिँ अथवा दुलही चाहिँ लगिँदैन। यदि दुलहीको लागि योग्यता दुलहा छैन भने दुलहाको लागि दुलहीले ओके भन्दा यसैले आज प्रभुको वचनले भन्छ, तपाईँ स्वभाव भएको धार्मिकता परमेश्वरसँग भएको धार्मिकतासँग मेच्ने मिल्दैन, हामीले म्याच गर्नुपर्छ कि मैले गरेको प्रार्थना साँच्चै परमेश्वरको अगाडि के सुनवाई भएको छ, के परमेश्वर दिनुभएको आज्ञाहरूको बिचमा म खडा भएको छु, कि परमेश्वर दिनुभएको आज्ञाको बिचमा म हिँड्दैछु, कि परमेश्वर दिनुभएको आज्ञाको बिचमा म कुदिराखेको छु। तपाईँले मैले आज जाँच गर्नुपर्छ, मित्र गर्नैपर्छ। नत्र भने याद गर्नुहोस्, तपाईँको सेवकाइ, तपाईँको प्रार्थना, तपाईँको जीवन, तपाईँको परिवार, तपाईँको सबै कुरा चाहिँ बेताल अवस्थामा छ, विमेल अवस्थामा छ, विवस्ता गरिएको अवस्थामा छ, किनभने परमेश्वरले हाम्रो जीवनका सबै कुराको स्ट्यान्डर्ड राखिदिनु भएको छ, लेबल राखिदिनु भएको छ। यसैले गर्दा आज म तपाईँले भन्नु चाहँदैछु, तपाईँ र मेरो परमपिता परमेश्वरले जुन दिन उहाँले हामीलाई न्याय गर्नुहुन्छ, न्यायको निम्ति खडा गराउनुहुन्छ, त्यो दिनमा पृथ्वीमा तपाईँले के गर्नुभएको थियो, तपाईँ कसरी उठ्नुभयो, तपाईँ कसरी बस्नुभयो, तपाईँले कसरी के बोल्नुभयो, तपाईँले कसरी के सुन्नुभयो भन्ने कुराको न्याय हुनेछ। आज तपाईँले मैले यो कुरा एकदमै याद गर्नु जरुरी छ, म कसरी उठ्दैछु, म कसरी बस्दैछु भन्ने कुरा। त्यसैले गर्दाखेरि आज म भन्न चाहन्छु, तपाईँले म परमेश्वरको अगाडि खडा हुनुभन्दा
अघि परमेश्वरको अगाडि खडा हुनुभन्दा अघि तपाईँ तपाईँ यो कुरा जाँच गर्न चाहिँ एकदमै जरुरी छ। त्यसैले किन भन्दाखेरि जब उहाँको अगाडि तपाईँ खडा हुनेछ तपाईँले बोल्नु पर्ने एक शब्द पनि तपाईँले बोल्न पाउनु हुने छैन। किनभने किनभने तपाईँको अगाडि परमेश्वरले यो चिज दिइसक्नु भएको छ। कसँग तपाईँले के बोल्नुपर्छ, कसँग तपाईँले कस्तो व्यवहार गर्नुपर्छ, परमप्रभुको सङ्गतिको तपाईँ कसरी रहनुपर्छ, मन्दिरले आउँदा कसरी आउनुपर्छ, तपाईँ मन्दिरभन्दा बाहिर जान तपाईँ कसरी जानुपर्छ, सीमा समुद्रको बिचमा, मन्दिरको बिचमा, आज समाजको बिचमा कसरी रहनुपर्छ भन्ने कुरामा एभ्रिथिङ कुरा चाहिँ आज तपाईँको जीवनमा परमेश्वरले वचनद्वारा तपाईँले प्रकाशित गरिसक्नु भएको छ। त्यसैले गर्दाखेरि हामी परमेश्वरको अगाडि खडा हुनको निम्ति त्योभन्दा अगाडि हाम्रो जीवनमा कसरी परमेश्वरको वचन चाहिँ तपाईँले लागू गरिराखेको छ भन्ने कुरा तपाईँले एकदमै याद गर्नु आवश्यक छ। तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? के सुन्नु भएर हराउनु भने म कडा हुँदैछु कस्तो तपाईँले बुझ्दै हुनुहुन्छ। अहिले सुन्नु भएर भारे बिर्सिनुहुन्छ त्यो परमेश्वर सिक्यो भन्नुहोस् भत्याउनुहोस् या नभत्याउनुहोस्। तपाईँले मलाई यो भाइले कडा बोल्यो भन्नुहोस् अथवा यो भाइले मेरो जीवनमा परमप्रभुको वचन सुधार्न भन्ने बोलिदिनुहोस् भन्नुहोस्। आज 12-15 वर्ष मेरो आफ्नो जीवनको लागि मैले केही पनि गरेको छैन, सिर्फ म परमेश्वरको लागि लिएको छु। आज आज म प्रार्थना बस्छु मलाई परमेश्वरको प्रभु आउनुभएको मलाई थाहा छ, जानुभएको मलाई थाहा छ। बिहान म वर्सिप गर्दै थिएँ, वर्सिप गर्दै गरेको अवस्थामा मेरो आवाज ठुलो हुनुभएछ, मेरो सुन्दरी हुँदै हुनुहुन्थ्यो अलिक सानो आवाज गर्नुहोस् प्रिय। संसारसँगको मित्रता र सम्बन्ध केही पनि दिँदैन, मैले धेरै अनुभव गरिसकेको छु कुरा केही दिँदैन, केही पनि दिँदैन। तपाईँले श्रीमतीलाई अति नै प्रेम गर्नुहोस्, परमेश्वरलाई दिनुपर्ने प्रेम परमेश्वरलाई दिनुहोस्, त्यो बच्चा श्रीमतीलाई दिनुहोस्। तपाईँले मन के गरी तपाईँ श्रीमतीले मात्रै प्रेम गर्नुभयो भने मैले सानोभन्दा सानो मिस्टेक तपाईँको श्रीमतीले गर्नुभयो भने तपाईँले नासु पक्ष थियो, तपाईँ नासु पक्ष दिवासु परमेश्वरमा पकाउनुहोस्। संसारमा तपाईँले केही लानुहोस् जुन गर्दै स्वर्गमा आदर योग्य छ, जुन गर्दै स्वर्गमा महिमा पूर्ण छ। हेमेन, साँच्चै नै त्यो श्रीमन्त त्यो महिमा चाहिँ हामी परमेश्वर दिनेछ, हाम्रो हरेक स्ट्यान्डर्ड चाहिँ परमेश्वरलाई हामी दिनेछौँ। त्यसपछि गएर परमप्रभुको आगमनको समयको बिचमा आज तपाईँ र मैले पृथ्वीमा जिउँदै गरेको जीवनको जसरी परमेश्वरले पृथ्वीलाई प्रभुको वचनमा लेखिएको छ, परमेश्वरले आगोद्वारा पृथ्वीलाई न्याय गर्नुहुनेछ। पृथ्वीको चाहिँ हरेक जग्गामा चाहिँ पापै पापले भरिएको छ, किनकि पापहरू चाहिँ खरानीमा परिवर्तन गर्नको लागि परमपिता परमेश्वरले पृथ्वीलाई आगोद्वारा नाश गर्नुहुनेछ। कारण यदि तपाईँ पनि त्यो समयको दिनहरूमा परमप्रभुको समयको दिनहरूमा आज्ञा र वचनको बिचमा तपाईँले मेरो समय चाहिँ छैन र तपाईँले मेरो जीवन चाहिँ छैन भने पृथ्वीलाई जसरी परमपिता परमेश्वरले आगोद्वारा नाश गर्नुहुनेछ, तपाईँ र मेरो जीवन पनि सधैँको लागि आगोद्वारा नाश हुन्छ। अनन्त आगो, सधैँको लागि आगो, ननिभ्ने आगो, जुन आगोको बिचमा तपाईँ सधैँ चिस्याउनु पर्नेछ, तपाईँ गधाउनु पर्नेछ। मण्डलीमा आउनु भएको अगुवाजन किन्नुहोस्। यदि मैले यहाँ वचन बोल्दैछु, यदि साँच्चै नै मेरो जीवन चाहिँ परमेश्वरमा साँच्चै रूपमा प्रभुमा छैन भने म यहाँ बोलिरहेको व्यक्ति पनि मागाउनु पर्नेछ। तपाईँले म प्रभुको वचनद्वारा बोल्दैछु याद गर्न सक्ने कुरा साधारण कुरो होइन। यदि अकम्पक्ता भए मध्येमा परमेश्वरको वचनलाई उलट पुरा पार्छ भने प्रभुको कामहरूलाई प्रभुको वचनहरूलाई प्रभुको आज्ञा कार्य कुराहरूलाई उल्टा पुल्टा पार्छ भने अकम्पक्ता व्यक्ति परमेश्वरको राज्य भएर नरक भन्ने पर्दैछ। हामी नभन्नुहोस् म के भन्दैछु, वचन अनुसार हामी भन्नुहोस् ल। त्यही कारणले गर्दा
आज हजुरले म भन्न चाहदैछु हाम्रो हरेक समय हरेक सेकेन्ड एभ्री डे एभ्री मोमेन्ट वी ह्याभ टु मस्ट बी विथ गॉड हामी सरसमय परमप्रभुसँग हामी हुनु भन्ने हुन्छ यसरी गर्दाखेरि हामी एउटा वचन हेर्दैछौँ एक्लिजियास्टिस यसले भन्छ उपदेशकको पुस्तकलाई हामी हेर्दैछौँ उपदेशकको पुस्तक